फेरि पनि मैले तपाईँहरूको लागि भनेर चाहिँ केही मिनिङहरू चाहिँ लिएर आएको छु र तपाईँहरूले चाहिँ टाइमको सदुपयोग गरे गरेर चाहिँ यी मिनिङहरूलाई चाहिँ हेर्नुहोला र कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर रा, राख्नुहोला है त अब तपाईँहरूले चाहिँ माथि टपमा देख्न सक्नुहुनेछ खाउल भनेको छ खाउल भनेको चाहिँ चा, शरद ऋतु है खाउल भनेको चाहिँ शरद ऋतु त्यस्तै अर्को रहेको छ खाजाङ भनेको छ खाजाङ भनेको चाहिँ एकदमै ज्यादै है एकदमै ज्यादै अथवा धेरै भनेर सम्झिन सक्नुहुनेछ खाजाङ भनेको चा, चाहिँ त्यस्तै अर्को रहेको छ छेल भनेको छ छेल भनेको चाहिँ एकदमै है छेल भनेको चाहिँ एकदमै ज्यादै भनेको यो पनि खामजङ भनेको छ खामजङ भनेको चाहिँ खाम चा, अनुभूति खामजङ भनेको चाहिँ अनुभूति खेउल भनेको छ खेउल भनेको चाहिँ शिशिर ऋतु अथवा हिउँद ऋतु भनेर पनि भन्न सक्नुहुनेछ खेउल भनेको चाहिँ खेसोक भनेको छ खेसोक भनेको चाहिँ लगातार है खेसोक भनेको चाहिँ लगातार खेजल भनेको छ खेजल भनेको चाहिँ ऋतु खेजल भनेको चाहिँ ऋतु खुच्छिदा भनेको छ खुच्छिदा भनेको चाहिँ रोकिनु है पानीहरू रोकिनु भनेर चाहिँ भन्दाखेरि चाहिँ खुच्छदाको प्रयोग गरिन्छ तपाईँहरूले सम्झिनु होला हिउँहरू रोकिनु पानीहरू रोकिनु है यसरी चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु होला खुच्छिदा भनेको चाहिँ खिबुन भनेको छ खिबुन भनेको चाहिँ मुड खिबुन भनेको चाहिँ मुड खिबुनी नापुदा भनेको छ मुड बिग्रनु है खिबुनी नापुदा भनेको चाहिँ मुड बिग्रनु नापुदा भनेको चाहिँ बिग्रनु खराब हुनु भन्ने चाहिँ अर्थ लाग्छ र खिबुनी छोत्था भनेको छ मुड राम्रो हुनु खिबुनी छोथा भनेको चाहिँ मुड राम्रो हुनु खिपुदा भनेको छ खिपुदा भनेको चाहिँ खुसी हुनु प्रसन्न हुनु खुसी हुनु ନସୀ ଭୌସମ ନୀ ମୌସମ ନି ନାପୁଦା ଭୌସମ ଖରାପ ହେଉ ନି ନାପୁଦା ଭାଇ ମୌସମ ଖରାପ ହେଉ ନି ଛୋତା ଭୌସମ ରାମ୍ରୋନ ନସୀକା ଛୋତା ମୌସମ ରାମ୍ରୋନ ନମୋ ଭ ନମୋ ଭ୍ୟାଦେଇ नमु भनेको चाहिँ धेरै अथवा ज्यादै ने भनेको छ ने भनेको चाहिँ हजुर ने भनेको चाहिँ हजुर नुनी ओदा भनेको छ नुनी ओदा भनेको चाहिँ हिउँ आउनु हिउँ पर्नु हिउँ आउनु थप्ता भनेको छ थप्ता भनेको चाहिँ गर्मी हुनु थप्ता भनेको चाहिँ गर्मी हुनु तात्तु धाधा भनेको छ तात्तु धाधा भनेको चाहिँ न्यानो हुनु मानी भनेको छ मानी भनेको चाहिँ धेरै है मानी भनेको चाहिँ धेरै ज्यादै माग्ता भनेको छ माग्ता भनेको चाहिँ सफा हुनु अथवा सफा छ है माक्ता भनेको चाहिँ सफा हुनु त्यस्तै अर्को रहेको छ माक्सुमिदा भनेको छ माक्सुमिदा भनेको चाहिँ सफा छ है यहाँनिर चाहिँ हावा चल्नु लेखेको छ यहाँनिर चाहिँ यो मिस्टेक भएको छ टाइपिङ तपाईँहरूले चाहिँ सफा छ भनेर चाहिँ सम्झिनु होला है माथिको माक्ता भनेको चाहिँ सफा हुनु यहाँनिर चाहिँ सफा छ माथि लेखेको छ तल चाहिँ हावा चल्नु लेखेको छ मिस्टेक टाइपिङ भएको छ माग्ता भनेको चाहिँ सफा हुनु माक्सुम्लिँदा भनेको चाहिँ सफा छ है त यसरी टिपोर्ट गर्नु होला तपाईँहरूले चाहिँ फारामी बुल्दा भनेको छ हावा चल्नु फारामी बुल्दा भनेको चाहिँ हावा चल्नु हेर्नेर चाहिँ फारामी पनि मिस्टेक लेखेको छ है तपाईँहरूले चाहिँ यसरी लेख्नु होला मैले स्क्रिनमा लेखिदिएको छु सरी तपाईँहरूले चाहिँ यसरी लेख्नु होला फारामी यसरी यो माथि म गएर चाहिँ फारामी भएको हुन्छ त्यहाँनिर चाहिँ डाइरेक्ट मी लेखेको छ त्यसरी हुँदैन त्यो मिस्टेक भएको छ चा, तपाईँहरूले चाहिँ यसरी टिपोर्ट गर्नुहोला है त फारामी बुल्दा भनेको चाहिँ हावा चल्नु त्यस्तै अर्को रहेको छ फोम भनेको छ फोम भनेको चाहिँ बसन्त ऋतु फोम भनेको चाहिँ बसन्त ऋतु फुसा भनेको छ फुसा भनेको चाहिँ क्रिया विशेषण फुसा भनेको चाहिँ क्रिया विशेषण फी भनेको छ फी भनेको चाहिँ पानी है फी भनेको चाहिँ पानी रगत पनि लेखेको छ रगत भनेको चाहिँ यस्तो ओरिजिनल फी हुन्छ है तपाईँहरूले चाहिँ यसरी रिपोर्ट गर्नुहोला यस्तो फी भनेको चाहिँ रगत हो त्यहाँनिर चाहिँ मिस्टेक लेखेको छ है रगत लेखेको छ रगत यस्तो भएको फी आयो भने रगत हो यसलाई चाहिँ ओरिजिनल फी भन्छ ऊ भनेको चाहिँ बबाट फी भएको हो त्यो भनेको चाहिँ पानी हो है त यसरी सम्झिनु होला त्यस्तै अर्को रहेको छ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर फिगाउँदा भनेको छ पानी आउनु पानी पर्नु पानी आउनु त्यस्तै अर्को रहेको छ साखेजल भनेको छ चार ऋतु साङखोइ आधा भनेको चाहिँ एकदम फ्रेस हुनु ताजा महसुस हुनु है साङखोइ आधा भनेको चाहिँ फ्रेस हुनु ताजा महसुस हुनु सुल्फुदा भनेको छ सुल्फुदा भनेको चाहिँ दुखी हुनु सुल्फुदा भनेको चाहिँ दुखी हुनु सिओनादा भनेको छ सिवोनआा भनेको चाहिँ शीतल हुनु सिवोनआा भनेको चाहिँ शीतल हुनु सिन्नदा भनेको छ सिन्नदा भनेको चाहिँ एकदम उत्साहित हुनु एक्साइटेड हुनु आज भनेको छ आज भनेको चाहिँ ज्यादै धेरै है आज भनेको चाहिँ ज्यादै अथवा धेरै यरुम भनेको छ यरुम भनेको चाहिँ ग्रीष्म ऋतु एरुम भनेको चाहिँ ग्रीष्म ऋतु वैरोप्ता भनेको छ वैरोप्ता भनेको चाहिँ एक्लो हुनु ओरोप्ता भनेको चाहिँ एक्लो हुनु योजुम भनेको छ योजुम भनेको चाहिँ आजभोलि योजुम भनेको चाहिँ भोलि उसान भनेको छ उसान भनेको चाहिँ छाता उसान भनेको चाहिँ छाता त्यस्तै अर्को रहेको छ उ रादा भनेको छ डिप्रेसन हुनु डिप्रेसनमा जानु डिप्रेसन हुनु इतागा भनेको छ इता भनेको चाहिँ एकैछिन पछि इतागा भनेको चाहिँ एकैछिन पछि छाल भनेको छ छाल भनेको चाहिँ राम्रो छाल भनेको चाहिँ राम्रो हो छङमाल भनेको चाहिँ साँच्चै है छङमाल अथवा छाम भनेको पनि साँच्चै हुन्छ त्यो पनि टिभोट गर्नु होला तपाईँहरूले छोगुम भनेको छ छोगुम भनेको चाहिँ अलिकति अथवा थोरै छोगुम भनेको चाहिँ अलिकति अथवा थोरै छोल्लिदा भनेको छ छोल्लिदा भनेको चाहिँ निद्राले झुल्नु छोल्लिदा भनेको चाहिँ निद्राले झुल्नु छुलगप्ता भनेको छ छुलगप्ता भनेको चाहिँ रमणीय हुनु रमाइलो हुनु छिन्चा भनेको छ छिन्चा भनेको चाहिँ साँच्चै छिन्चा भनेको चाहिँ साँच्चै छाम भनेको छ छाम भनेको चाहिँ एकदमै ज्यादै लेखेको छ छाम भनेको चाहिँ चा, साँच्चै पनि हुन्छ है मैले माथि पनि भनेको थिएँ तपाईँहरूले त्यो पनि टिपोर्ट तीपर गर्नु होला छुप्ता भनेको छ छुप्ता भनेको चाहिँ जाडो हुनु अथवा चिसो हुनु छुप्ता भनेको चाहिँ जाडो हुनु अथवा चिसो हुनु थुगी भनेको छ विशेष गरी फिगोन आँधा भनेको छ थकित हुनु फिगोन आधा थकित हुनु ह्याङबोक आधा भनेको छ खुसी हुनु ह्याङबोक आधा भनेको चाहिँ खुसी हुनु हुरिदा भनेको छ हुरिदा भनेको चाहिँ बदली हुनु लेखेको छ बादल लाग्नु हुरिदा भनेको चाहिँ बादल लाग्नु हुरुदा भनेको चाहिँ बग्नु है हुरिदा बादल लाग्नु हुरुदा भनेको चाहिँ बग्नु यसरी सम्झिनु होला कुम भनेको चाहिँ कहिलेकाहीँ खाकुम भनेको चाहिँ कहिले काहीँ खाजिन भनेको छ खाजिन भनेको चाहिँ भएको है खाजिन भनेको भएको भन्दा पनि तपाईँहरूले चाहिँ लिएको भनेर चाहिँ सम्झिनु होला खाजिदा भनेको चाहिँ लिनु भन्ने अर्थ लाग्छ दा कटेर नको ग्रामर लागेको छ न उनको ग्रामर लागेको छ है त खाजिन भनेको चाहिँ लिएको खाक भनेको छ खाक भनेको चाहिँ प्रत्येक है फरक लेखेको छ तपाईँहरूले प्रत्येक भनेर सम्झिनु होला खात्ता भनेको छ खात्ता भनेको चाहिँ उस्तै हुनु खात्ता भनेको चाहिँ उस्तै हुनु स्याम हुनु खोलफुरुल छिदा भनेको छ गल्फ खेल्नु है खोलफुरुल छिदा भनेको चाहिँ गल्फ खेल्नु त्यस्तै खेयुग भनेको छ तालिम खेयुग भनेको चाहिँ तालिम खुरेस भनेको छ त्यसैले खुरेस भनेको चाहिँ त्यसैले खुरमेन भनेको छ तेसो भए खुरमेन भनेको चाहिँ तेस्रो भए खिथारुल छिदा भनेको छ गिटार बजाउनु खिथारुल छिदा भनेको चाहिँ गिटार बजाउनु नाक्सी भनेको छ नाक्सी भनेको चाहिँ बल्छी नाक्सी आधा भनेको चाहिँ बल्छी खेल्नु माछा मार्नु नाक्सी आधा भनेको चाहिँ बल्छी खेल्नु माछा मार्नु नोङ्गुआा भनेको छ बास्केटबल खेल्नु है नोङ्गुआा भनेको चाहिँ बास्केटबल खेल्नु त्यस्तै अर्को रहेको छ थामुनुवा जीवन सेन्थ भनेको छ विविध कला सांस्कृतिक केन्द्र है केन्द्र त्यहाँनिर चाहिँ कटेको छ तपाईँहरूले आफैले रिपोर्ट गर्नुहोला विविध सांस्कृतिक सहयोग केन्द्र भनेर चाहिँ त्यस्तै अर्को रहेको छ थायाङ हान भनेको छ विभिन्न प्रकारको थायाङ हान भनेको चाहिँ विभिन्न प्रकारको थेदाब भनेको छ थेदाब भनेको चाहिँ उत्तर है अथवा जवाब भनेर पनि सम्झिन सक्नुहुनेछ थोक्स भनेको छ पढाइ अथवा अध्ययन थोक्स आधा भनेको चाहिँ पढ्नु थोक्स आधा भनेको चाहिँ पढ्नु थोङ हो हे भनेको छ समूह अथवा क्लब भनेर पनि बुझ्न सक्नुहुनेछ थोङ हो हे भनेको चाहिँ समूह अथवा क्लब थुङ भनेको छ थुङ भनेको चाहिँ आदि इत्यादि थुङ भनेको चाहिँ बत्ती पनि हुन्छ ढाट पनि हुन्छ है तपाईँले यो पनि टिपोट गर्नुहोला थोङसान थोङ भनेको छ ट्रेकिङ समूह थोङसान थोङ हे भनेको चाहिँ ट्रेकिङ समूह हो त्यस्तै थुङसान आधा भनेको छ ट्रेकिङ गर्नु पाहाड ट्रेकिङ गर्नु पाहाड चढ्नु भनेर पनि सम्झिन सक्नुहुनेछ मान्नादा भनेको छ मान्नादा भनेको चाहिँ भेट्नु मान्नादा भनेको चाहिँ भेट्नु मेल भनेको छ मेल भनेको चाहिँ दिनदिनै हरेक दिन प्रत्येक दिन है मेल भनेको चाहिँ मोहिम भनेको छ मोहिम भनेको चाहिँ भेला मोहिम भनेको चाहिँ भेला त्यस्तै अर्को रहेको छ फेदु मिन थनुल छिदा भनेको छ ब्याडमिन्टन खेल्नु है यहाँनिर चाहिँ खेलहरूमा चाहिँ कुनै ठाउँ आधा लागेको छ कुनै ठाउँ छिदा लागेको छ यो तपाईँहरूले चाहिँ ख्याल गर्नु होला है फिन खानेमा तपाईँहरूलाई चाहिँ सोधिदिन्छ यस्तै खालको नै सोधेको हुन्छ कुन खेलमा चाहिँ छिदा लाग्छ कुन खेलमा आधा लाग्छ ख्याल गर्नु होला त्यस्तै अर्को रहेको छ फोक्जीगन भनेको छ सामुदायिक केन्द्र है फोक्जीगन भनेको चाहिँ सामुदायिक केन्द्र अथवा कल्याणकारी केन्द्र भनेर पनि बुझ्न सक्नेछ फुल्लिङ्गुल छिदा भनेको छ बलिङ खेल्नु यहाँनिर पनि छिदा लागेको छ फुलिङ्गुल छिदा बलिङ खेल्नु फिन्दो फिन्दोफुसान भनेको छ फिन्दो फिन्दोफुसान भनेको चाहिँ बारम्बार दोहोरिने क्रिया विशेषण है यहाँनिर चाहिँ विशेषण कटेको रहेछ तपाईँहरूले चाहिँ टिपोट गर्दाखेरि टिपोट गर्नुहोला त्यस्तै अर्को रहेको छ साजन गरुल थादा भनेको छ सा, साइकल चढ्नु है साजन गरुल थादा भनेको छ साइकल चढ्नु त्यस्तै अर्को रहेको छ सा, साजिन थोङो होए भनेको छ फोटो खिच्ने समूह साजिन थोङो होए भनेको चाहिँ फोटो खिच्ने समूह हो साजिनुल चिक्ता फोटो खिच्नु साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु सुअप भनेको छ सुअप भनेको चाहिँ कक्षा सुअप भनेको चाहिँ कक्षा सुयङ हादा भनेको छ पौडी खेल्नु सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु सुखेथुरुल थादा भनेको चाहिँ स्केटिङ चढ्नु सुखिरुल थादा भनेको छ स्की चढ्नु है यागु हादा भनेको छ बेसबल खेल्नु यागु हादा भनेको चाहिँ बेसबल खेल्नु अत्तन भनेको छ अत्तन भनेको चाहिँ कस्तो अत्तन भनेको चाहिँ कस्तो एहेङ भनेको छ एहेङ भनेको चाहिँ भ्रमण एहेङ भनेको चाहिँ भ्रमण एहेङ आँदा भ्रमण गर्नु एहेङ आँदा भनेको चाहिँ भ्रमण गर्नु वेगुकरुल फेउदा भनेको छ विदेशी भाषा सिक्नु र साथीहरू आजको लागि मिनिङ यति नै रहेका छन् तपाईँहरूले चाहिँ मिनिङहरूलाई चाहिँ जान्नुभएको छ भने पनि ठिकै छ नजानेको साथीहरूले चाहिँ रिपिट गर्नुहोला र मैले यो खालको मिनिङहरू तपाईँहरूलाई किन राखेको भने तपाईँहरूको चाहिँ खाली टाइममा तपाईँहरूले चाहिँ यसलाई अडियो गराएर सुन्नुहोला भनेर चाहिँ मैले यो मिनिङहरू चाहिँ राखिरहेको छु र तपाईँहरूले चाहिँ त्यसरी नै सुन्नुहुनेछ र तपाईँहरूले चाहिँ यो भिडियोहरूको चाहिँ फाइदा लिनुहुनेछ भन्ने चाहिँ पूर्ण आश गरेको छु र तपाईँहरूले चाहिँ त्यसरी नै तपाईँहरूले चाहिँ फाइदा लिनुहोला है त आजको लागि भिडियो यति नै गरेको छु भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनु होला कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेलायकनलाई प्रेस गर्न नभुल्नु होला है त र यस्तै खालको अर्को मिनिङको भिडियोमा चाहिँ भेटौँला आजको लागि यति नै गरेको छु खाम्सा हामी धन्यवाद